नमस्कार साथीहरु, तपाईहरुले मेरो शेयर मार्केट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुकोमा सदा चाहिँ दुईवटा सेक्टरहरु जो अब निकट भविष्यमै बढेर जान सक्ने सम्भावना र एकदम कम मूल्यमा रहेका सेक्टरहरु, बैंकिङ सेक्टर एउटा र अर्को चाहिँ अलिकति ट्रेन्डिङ सेक्टर होइन डेभलपमेन्ट बैंक सेक्टरको टेक्निकल एनालाइसिस लिएर आएका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया अन्त्यसम्म हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला। यदि तपाईँहरूले मेरो सेयर मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हामीले निरन्तर रूपमा अपलोड गर्ने नेपालको सेयर मार्केट रिलेटेड विभिन्न जानकारीहरू अपलोड गर्न साथ पाउनुहुनेछ र हामीलाई पनि थप हौसला मिल्नेछ। यो भिडियो टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले तयार पारिएको हुँदा यसलाई नै आधार मानेर सेयरको खरिद बिक्री गर्न नगर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। पहिलो सेक्टर रहेको छ ब्याङ्किङ सेक्टर है। हामीले यहाँ तपाईँहरूलाई सुरुमा चाहिँ चार्ट प्याटर्न कस्तो डेभलप भएको छ त्यो कुराहरू हामीले बताउँछौँ होइन। हामीले यहाँ देख्न सक्छौँ यहाँ लामो ऱ्याली आइसके पछाडि चाहिँ अस्तिको नेप्सेको मेजर करेक्सनमा यो पनि करेक्सन भएको थियो र यो चाहिँ तपाईँले हामीले यहाँ देख्न सक्छौँ होइन यो प्राइस च्यानलमा चाहिँ फल भएको थियो होइन लोअर हाईहरू र लोअर लोहरू बनाउँदै फल भएको थियो र अहिले हामीले देख्न सक्छौँ यहाँ चाहिँ तपाईँको यो 1850 को बिन्दुलाई पार गरिसके पछाडि यसले चाहिँ तपाईँको 1920 को बिन्दुलाई रेसिस्टेन्स बनाएर यो 1850 र 1920 कोमा बिचको लेभलमा चाहिँ साइडवेज गएको छ। यो बक्स बनाएको छु, यो बक्सभित्र यो साइडवेज गएको छ। अब नेप्सेमा चाहिँ एउटा राम्रो मोमेन्टम आउने हो भने ब्याङ्किङ सेक्टर चाहिँ एकदम हाइली क्यापिटलाइज सेक्टर भएको हुनाले चाहिँ यसमा मोमेन्टम आउनु जरुरी छ होइन। यो ब्याङ्किङ सेक्टर चाहिँ नबढिकन नेप्से चाहिँ राम्रो माथि चाहिँ बढेर जान सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के अनुमान गरेका छौँ भन्दाखेरि केही समयको साइडवेज मोमेन्टम पछि यसमा ब्याङ्किङ सेक्टरमा एउटा बुल आउने हामीले सम्भावना चाहिँ देखेका छौँ होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अहिलेको मूल्यमा होइन यो साइडवेज गएको बेलामा एकदम न्यून मूल्यमा विभिन्न कम्पनीहरू पाइरहेका छन्। त्यो बेलामा चाहिँ ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दाखेरि एकदम चाहिँ राम्रो होला जस्तो हामीलाई लाग्छ होइन। यदि हामीले चाहिँ अहिले इन्ट्री गऱ्यौँ भने यो लेभलमा इन्ट्री गऱ्यौँ भने हामीले चाहिँ स्टप लस भनेको 1850 को लेभललाई भोल्युमसहित ब्रेकडाउन दिन्छ भने हामीले स्टप लस राख्न सक्छौँ र बढ्दै गयो भने हाम्रो टार्गेट भनेको चाहिँ तपाईँको मिडियम टर्म टार्गेट भनेको 2450 अथवा 2500 वरिपरिको हुन्छ भने माइनर चाहिँ टार्गेटहरू भनेको माइनर रेसिस्टेन्सहरू भनेका चाहिँ तपाईँको 1970 हुन्छ एउटा तपाईँको 2025 हुन्छ भने अर्को 2095 रहेको हुन्छ, यसै गरी 2187 अर्को रहेको हुन्छ र सपोर्टहरू भनेको 1850 र 1750 रहेका छन्। अब हामीले नेप्सलाई विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि हामीले सुरुमा बोलिन्जर ब्यान्ड लगाएर हेरौँ। बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि हामीले के देख्न सक्छौँ भन्दाखेरि अप्पर ब्यान्ड लाई रेसिस्टेन्स मानेर मिडल ब्यान्ड भन्दा माथि नै चाहिँ क्लोजिङ भएको हुनाले चाहिँ अब मार्केट बढेको खण्डमा चाहिँ अब क्यान्डलहरू चाहिँ अब होइन अप्पर ब्यान्डलाई ब्रेक आउट दिएर चाहिँ अप्पर ब्यान्डभन्दा माथि नै बन्ने सम्भावना रहेको छ र अहिले चाहिँ तपाईँको मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा क्यान्डलहरू बनेका छन्। अब यसले केही समय चाहिँ साइडवेज जान सक्ने सम्भावना पनि देखाउँछ। त्यसै गरी मुभिङ एभरेजलाई हेर्ने हो भने 50 दिन र 20 दिनको मुभिङ एभरेज भन्दा अहिलेको चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ भ्यालु भनेको 1903.14 रहेको छ होइन, जुन चाहिँ 50 दिनको मुभिङ एभरेज कम र 200 दिनको मुभिङ एभरेज भन्दा माथि रहेको छ। यसले के देखाउँछ भन्दाखेरि लङ टर्ममा चाहिँ ब्याङ्किङ सेक्टर बुलिस नै छ र तर मिडियम टर्ममा चाहिँ अलिकति साइडवेज जस्तो हामीले पाउन सक्छौँ। यसै गरी हामीले अर्को महत्त्वपूर्ण इन्डिकेटर भोल्युम इन्डिकेटरलाई हेर्छौँ भने मार्केट बढ्दै जाँदाखेरि चाहिँ भोल्युम बढेको थियो र अहिले चाहिँ तपाईँको केही दिन यता भोल्युम चाहिँ आइरहेको छ होइन। अब यसले चाहिँ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ केही अलिकति कारोबारहरू बढी भइरहेको हुनाले अथवा ट्रेन्ड रिभर्स अथवा चाहिँ भनौँ न एउटा चाहिँ ट्रेन्डमा अहिले भइरहेको ट्रेन्डमा चाहिँ केही परिवर्तन हुने हो कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। आरएसएलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ 54 रहेको छ, यसले पनि हामीले के स्पष्ट हुन सक्छौँ भन्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ साइडवेजमा चलेको छ। अब चाहिँ यसमा चाहिँ मोमेन्टममा आउन चाहिँ अब एक्युमुलेसन फेज जारी भयो सकिसके पछाडि चाहिँ मोमेन्ट आउन सक्ने सम्मान देख्न सक्छौँ। अस्तिको करेक्सन पछि यहाँ हेर्नुहोस् बुलिस डाइभर्जेन्सलाई भ्यालिड गरेर माथि गएको छ आरएसआई पनि। अब मार्केट बढ्यो भने आरएसआई पनि चाहिँ माथि नै जान सक्छ। त्यसै गरी म्याकडीलाई हेर्छौँ भने पोजिटिभ एरियामा हिस्टोग्रामहरू बनेका छन् होइन, एमएसडी लाइन र सेगमेन्ट लाइनको विड्थहरू बढिरहेको छ। अलिकति चाहिँ म्याकडी विगतका 2 दिनमा चाहिँ अलिकति चाहिँ टाइलोड जस्तो देखिएको छ होइन। अब तर पनि अब भोलिको दिनमा मार्केटहरू बढ्यो ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टमा आयो भने चाहिँ म्याकडीमा पनि पोजिटिभ एरियामा हिस्टोग्रामहरू ठुल्ठुला बन्छन्, यो विड्थ पनि बढ्दै जान्छ। तर अहिले हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अलिकति चाहिँ सेलिङहरू आएको हो कि भनेर देख्न सक्छौँ।
त्यसै गरी चाइगिन मनी फ्लोलाई हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भन्दा जिरो भन्दा मुनि नै यो चाहिँ जिरोलाई क्रस नगरिकन जिरो भन्दा मुनि नै गएको छ होइन, अहिले -0.096 लेभल वरिपरि रहेको छ। अब भोलिको दिनमा मार्केट बढ्यो भने चाहिँ अब यो पनि अब चाइगिन मनी फ्लो इन्डिकेटर पनि बढेर जान्छ, तर अहिले हेर्दाखेरि चाहिँ यो इन्डिकेटरले हामीले के देखाइरहेको छ भन्दाखेरि केही सेलिङहरू आउन सक्ने सम्भावना चाहिँ रहेको छ भनेर देखाएको छ। त्यसै गरी अर्को चाहिँ तपाईँको इम्पोर्टेन्ट र एकदम चाहिँ ट्रेन्डिङ सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो यो बुलको है। तपाईँहरूलाई यसको चाहिँ सुरुमा हामीले प्राइस च्यानल कस्तो फर्म भएको छ, चार्ट प्याटर्नहरू कस्तो छ हामीले देखाउँछौँ। हामीले देख्न सक्छौँ लामो समयदेखि चाहिँ हेर्नुहोस् यो च्यानलमा चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ ट्रेड भइरहेको छ होइन। म तपाईँहरूलाई देखाउँछु होइन, एरो लगाएर तपाईँको हेर्नुहोस् या यो चाहिँ यो लोअर ट्रेन्ड लाइनको सपोर्ट यसलाई बनाएको छ। त्यसै गरी यो चाहिँ मैले मिडियम टर्मको अथवा लङ टर्म कुरा गरिराखेको छु है तपाईँहरूलाई, एकदम सर्ट टर्मको कुरा चाहिँ होइन, यो लङ टर्ममा मात्रै हो होइन। यहाँ रेसिस्टेन्स छ होइन, अनि त्यसपछि यो पोइन्टमा रेसिस्टेन्स छ, अनि त्यस पछाडि चाहिँ यो पोइन्टमा रेसिस्टेन्स बनाएर मार्केट फर्को भने अब अर्को रेसिस्टेन्स चाहिँ तपाईँको हामीले के अनुमान गरेको छौँ भन्दाखेरि यो तपाईँको जुन चाहिँ 1790 सरी 1700 वरिपरि होइन हामीले चाहिँ रेसिस्टेन्स बनाएर चाहिँ फल हुने सम्भावना अथवा मेजर करेक्सन आउने सम्भावना देखेका छौँ। यो चाहिँ बुलमा राम्रो र्याली आएको सेक्टरमा यो पनि पर्छ होइन। अहिले हामीले के देख्न सक्छौँ भन्दाखेरि पछिल्लो दिनमा चाहिँ एउटा इन्डिसेन्ट क्यान्डल बनाएर चाहिँ होइन सामान्य अङ्कको वृद्धि सहित क्लोज भएको छ। अब यो चाहिँ अब तपाईँको 5440 बिन्दुसम्म पनि पुल ब्याक हुनसक्छ, त्यो भयो भने हामीले बाइङ अपर्च्युनिटी भएर हामी इन्ट्री गर्नुपर्छ। र त्यहाँबाट चाहिँ तपाईँको जुन एफसीमा पनि राम्रो मुभमेन्टमा आयो र यसमा पनि राम्रो मुभमेन्टमा आयो भने चाहिँ होइन बढ्दै गयो भने पहिलो रेसिस्टेन्स भनेको 6036 हुन्छ, दोस्रो रेसिस्टेन्स भनेको 6446 हुन्छ भने यसै गरी तेस्रो रेसिस्टेन्स अथवा मिडियम टर्म टार्गेट भनेको 1700 हुन्छ। यदि घट्यो भने चाहिँ 5440 लेभललाई भोल्युम सेट ब्रेकआउट गर्छ भने चाहिँ हामी स्टपलस गर्नुपर्ने हुन्छ। फर्स्ट सपोर्ट त्यही हो होइन, दोस्रो सपोर्ट भनेको 5217 हो, तेस्रो सपोर्ट भनेको चाहिँ 4900 हो, चौथो सपोर्ट भनेको 4460 हो। त्यसै गरी बोलिन्जर ब्यान्डलाई हेर्छौँ भने हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि अप्पर ब्यान्डभन्दा माथि नै क्यान्डलहरू बनेको हुनाले हामी के स्पष्ट हुन सक्छौँ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अझै बुल आउन सक्ने सम्भावना जारी रहेको छ र प्रबल सम्भावना रहेको छ। 50 दिनको मुभिङ एभरेज र 20 दिनको 200 दिनको मुभिङ एभरेजलाई हेर्दाखेरि दुइटै दिनको मुभिङ एभरेजभन्दा अहिलेको चाहिँ भ्यालु नेप्सीको भ्यालु के अरे साली डेभलपमेन्ट ब्याङ्कको भ्यालु चाहिँ माथि रहेको हुनाले हामी चाहिँ एकदम बुलिस मोमेन्टममै छौँ भनेर हामी एकदम थप प्रष्ट हुन सक्छौँ र हामीले त्यही अनुसारले आफ्नो ट्रेडिङ स्ट्राटेजिजहरू बनाउन सक्छौँ है। भोल्युम इन्डिकेटरलाई हेर्दाखेरि मार्केट घट्दा भोल्युम घटेको छ र मार्केट बढ्दाखेरि भोल्युम बढेको छ है डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको चाहिँ, त्यो पनि एकदम राम्रो पोजिटिभ कुरा हो, यसले पनि बुल कन्टिन्यू रहेको कुरा जानकारी गराउँछ। आरएसएलाई हेर्छौँ भने हामीले आरएसए पनि तपाईँको निरन्तर रूपमा बढेको छ र 60 भन्दा माथि नै रहेको छ, 66 वरिपरि रहेको छ। त्यसले पनि हामीले के सङ्केत गर्छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा बुलिस मोमेन्टम कायम रहेको छ र यसले नयाँ नयाँ हाईहरू बनाउन सक्ने सम्भावना व्यापक रहेको छ भनेर हामीले अनुमान लगाउन सक्छ। त्यसै गरी म्याग्डीलाई हेर्दाखेरि पोजिटिभ एरियामा हिस्टोग्रामहरू बन्ने क्रम जारी भएको छ होइन, र म्याग्डी र सिग्नल लाइनको विड्थ पनि एकदम बढिरहेको छ। त्यसले पनि हामी के स्पष्ट हुन सक्छौँ भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अहिले भएको बुलिस मोमेन्टम केही समयसम्म अझै जारी रहने भनेर स्पष्ट हुन सक्छौँ। चाइगिन मनी फ्लोलाई हेर्दाखेरि पनि हामी के स्पष्ट हुन सक्छौँ भन्दाखेरि एउटा चाहिँ भनौँ न राम्रो मोमेन्टम 81 आयो होइन, माइनसबाट चाहिँ प्लसमा चाइगिन मनी फ्लो इन्डिकेटर गयो, एकदम एकुमुलेसनहरू सार्पली भइरहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा र अब भोलिको दिनमा पनि अब चाहिँ यो चाइगिन मनी फ्लो इन्डिकेटर बढेर जाने सम्भावना देखाउँछ र यसले हामीलाई के मद्दत गर्छ भन्दाखेरि डिसिसन लिनमा चाहिँ अब यसमा चाहिँ एकदम बुलिस मोमेन्टम चाहिँ लामो समयसम्म जारी रहने र चाहिँ नयाँ नयाँ हाईहरू हामीले देख्ने चाहिँ सम्भावना रहेको छ। हस्त साथीहरू, आजको भिडियो यति नै।